मौका आउँछ पर्खदैन बगेको खोला फर्कदैन हो दर्शकबिन आज एउटा यस्तै मौका आएको छ। तपाईँहरू यदि रेस्टुरेन्ट गर्ने सोचमा हुनुहुन्छ भनेदेखि रुफ टप सहितको यो रेस्टुरेन्ट बिक्रीमा आएको छ। यहाँ म तपाईँलाई सुरुको दृश्य देखाइरहेको छु। ललितपुर महानगरपालिका वडा नम्बर 2 को यो सानेपा चोकमा रहेको छ। हेर्नुहोस् त, सानेपा चोक यो भयो भने ट्याक्कै चोकबाट एक घर नजिकमा रहेको रुफटप र तल पनि चाहिँ 2वटा फ्ल्याट चाहिँ रेस्टुरेन्ट चलेको एकदमै राम्रो प्राइम लोकेसन फुल्ली कमर्सियल ठाउँको यो रेस्टुरेन्ट चाहिँ बिक्रीमा आएको छ। दर्शकबिन अब यो रेस्टुरेन्टको बारेमा कुराकानी गर्नु पर्दाखेरिमा यो चाहिँ सानेपा चोकमा रहेको छ भनेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय जाने मेन बाटोमा रहेको छ है त। अब रुफटप र यो तलको मैले तपाईँलाई यो बर्थडे हल त्यस्तै गरेर चाहिँ अर्को साइडमा अर्को एउटा चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्पेस प्रशस्त रहेको छ र फुल्ली डेकोरेसन गरिसकिएको छ। साथीहरू एक लामो समयदेखि चलिरहेको यो रेस्टुरेन्ट अर्जेन्ट बिक्रीमा आएको छ। दर्शकबिन रेस्टुरेन्ट मालिकको अरू पनि बिजनेस भएको हुँदा चाहिँ उहाँले समय दिन नसक्नु भएको हुँदा चाहिँ यो टाकुरा फुड टप अर्जेन्ट बिक्रीमा रहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ ट्याक्कै चाहिँ सानेपा चोकैमा रहेको छ भने रिङ रोडबाट अलिकति मात्रै बाहिर आउनुभयो भने 2 घर उतापट्टि तपाईँले देख्नुहुनेछ टाकुरा रुफटप रेस्टुरेन्ट। हेर्नुहोस् त, तल्लो फ्लोरमा रेस्टुरेन्ट रहेको छ भने माथि पनि चाहिँ प्रशस्त स्पेस रहेको छ। ट्याक्कै रिङ रोडबाट नजिकै भएको हुँदा लोकेसन दिनको लागि पनि एकदमै सजिलो। हेर्नुहोस् त, ट्याक्कै चाहिँ सानेपा चोकमा आउने बित्तिकै चाहिँ तपाईँ 2 घर उतापट्टि लाग्ने बित्तिकै यहाँनिर तपाईँले टपमा देख्नुहुनेछ टाकुरा रुफटप रेस्टुरेन्ट हो। एकदमै कमर्सियल ठाउँमा रहेको छ र अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। मैले भनिहालेँ भाडा जम्मा 35,000 रुपियाँ मात्र रहेको छ। 2वटा फ्ल्याट तल र माथिको यो रुफटप सहितको जम्मा रेन्ट 35,000 रहेको छ भनेदेखि यो टोटल सेटअप सहितको मूल्य चाहिँ उहाँले 18,50,000 मा पनि केही मिलाएर दिने भन्नुभएको छ। किचन सहित यो सम्पूर्ण सेटअप सहित चाहिँ उहाँले जम्मा 18,50 मा पनि केही मिल्न सक्ने भन्नुभएको छ भने नजिकै हस्पिटल कलेज त्यस्तै गरेर होलसेल तरकारीको बजारको लागि पनि एकदमै नजिकै रहेको छ रेस्टुरेन्ट चलाउँदै गर्दा होइन। त्यस्तै गरेर चाहिँ बर्थडे हल सहितको चाहिँ रहेको हुँदा चाहिँ यो तपाईँको लागि एकदमै राम्रो विकल्प हुन सक्दछ। नेपालमै चाहिँ रेस्टुरेन्ट गर्ने विचारमा हुनुहुन्छ भने यो तपाईँले एकपटक अवश्य पनि फिल्ड भिजिट गर्नुहोला र एग्रिमेन्ट तपाईँले चाहे अनुसार जति वर्षको पनि बनाउन सक्नुहुन्छ है। आशा छ पक्कै पनि तपाईँलाई यो स्पेस मन पर्यो होला। यो व्यवसाय गर्नको लागि यदि इच्छुक हुनुहुन्छ भने तुरुन्तै माथि देखेको नम्बरमा फोन गर्नुहोला। रेस्टुरेन्ट धनीको नम्बर 9848297049 र 9828594993 रहेको छ। उहाँलाई फोन गरेर रेस्टुरेन्टको बारेमा थप बुझेर यसलाई खरिद गर्नुहोला। आशा छ पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।